माओवादी पृष्ठभूमिका पत्रकार मिलन लिम्बूलाई इलाम दुईको उपनिर्वाचनमा उम्मेद्वार सिँगारेर चुनावी मैदानमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पक्षमा जनमत पार्न सम्पूर्ण शक्ति केन्द्रित गरेको छ। उपप्रधान तथा गृहमन्त्री एवं पार्टी सभापतिदेखि उपसभापति स्वर्णिम वाग्ले हुँदै सम्पूर्ण सिङ्गो पङ्क्ति नै इलामको चोकचोकमा उतारेको रासोपाले चुनावी प्रचारलाई पनि आक्रामक बनाएको हो। सत्ता साझेदार दलकै तर्फबाट नेकपा एमाले, नेकपा एस, प्रतिपक्षी काङ्ग्रेस हुँदै पहिचानवादी डेकेन्द्र सिंहसम्मको चुनौतीलाई चिर्दै चुनावी रणनीतिका साथ मैदानमा होमिएको रासोपालाई चुनाव जित्न भने हम्मे हम्मे पर्ने देखिएको छ। इलामका हरेक कार्यक्रममा भएको उपस्थिति, सभापति रवि लामिछानेदेखि नेतासम्म लागेको सहकारी प्रकरणको आरोप र स्वयं उम्मेद्वार मिलन लिम्बूको विगतले पनि रासोपालाई चुनाव जित्नु फलामको चिउरा चपाउनु जस्तै बन्न थालेको छ। यो कुरा स्वयं सभापति रवि लामिछानेले इलामका विभिन्न स्थानमा भएका सभाहरूमा बोल्न थालेका छन्। उनले मिलनलाई उम्मेद्वार बनाएको तर हार बेहोरे पनि पार्टीको जित भन्दै अभिव्यक्ति दिनुले नै प्रष्ट हुन्छ। इलाम दुईमा चुनाव जित्ने आशा रासपाले मारिसकेको छ। यसैबीच बुधबार अन्तिम दिनको सभालाई सम्बोधन गर्दै 2042 सालदेखि काङ्ग्रेस बनेर गत वर्ष मात्रै रासपा प्रवेश गरेका पार्टी उपाध्यक्ष समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले पनि घुमाउरो पारामा आफ्नो उम्मेद्वार विजयी हुने छाँट नदेखेपछि मतको सम्मान गर्ने प्रतिक्रिया दिएका छन्। राजनीति भनेको अङ्कगणितको मात्रै कुरा होइन भन्दै उनले आफ्ना उम्मेद्वार मिलन लिम्बू विरुद्ध राजनीतिक दलहरूले अपवाह फैलाइरहेको पनि बता। राजनीति सम्याउनु छ, अर्थतन्त्र उकास्नु छ, सम्पूर्ण प्रणालीलाई हामीले सपार्नु छ, सुधार्नु छ, एउटा फराकिलो सोच नियत पनि सफा र क्षमता सहितको यो अलायन्स, यो गठबन्धन जुन हामी बनाउँदैछौ त्यसको रूपमै आज यता पार्टी सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि आफ्नो उम्मेद्वार जित्नेमा ढुक्क देखिएनन्। उनले पहिचानको कुरादेखि ठूला राजनीतिक दलले गरेको चुनाव प्रचारलाई लिएर खण्डन गर्दै अङ्कगणितकै कुरा गरे। अङ्कगणितले पराजय भए पनि जनमतको कदर गर्ने उनको भनाइ थियो। पुराना राजनीतिक दलहरूले जनताको मागहरूको व्यवस्था गरेको भन्दै गोजीबाट चट्ट चिट निकालेर जनताका समस्या यहाँ छन् भन्दै आफ्नो पार्टीबाट सरकारमा सहभागी मन्त्रीको तारिफ समेत गरेका उनले आफूले भने चुनावपछि मात्रै काम गर्ने आश्वासन दिए। नेपाली काङ्ग्रेसले धुलो लागेको फाइल टकटक्याउँदैछ भन्ने थाहा पाएर त्रासले आफ्नो राजीनामा मागेको सम्म भन्न भएका उनले दुई चारवटा काम गर्न दिनुस् अनि दिउँला राजीनामा भन्दै तर्साउन समेत खोजेका थिए। तर वर्षौंदेखि ठुल्ठुलो भएको यो ठाउँमा अनुसन्धान रोक्ने काम हुँदो रहेछ। मैले गृह मन्त्रालय जानु लागि भनेको थिएँ, अनुसन्धान गर्दै गर्दाका मान्छेहरूलाई योभन्दा अलिकति पनि दुःख लागेको छैन कि जुन ढङ्गले अनुसन्धानहरू अगाडि बढाइएको थियो, जुन ढङ्गले त्यहाँ सुशासन कायम हुन्थ्यो, त्यो सुशासन नगर्नका लागि त राजनीतिक दलहरूको मिलेमतो चल्दो रहेछ। अब त्यो मिलेमतोको दिनको अन्त्य गरेर छाड्ने कसम मैले तपाईँहरूसँग छोडाएँ। यसरी हेर्दा सुरुवाती रूपमा आक्रामक शैलीको प्रचार र आफ्नो उम्मेद्वारको बयान गरेर नथाकेको रासपा पछिल्लो समय भने पैसाले भोट साट्नेसँग सतर्क रहनुहोस् भन्दै चर्को स्वरमा आफ्नो आवाज बोल्न थालेको छ भने पराजय आफूहरूलाई स्वीकार्य हुने तर जनमतको कदर गर्ने भन्दै अभिव्यक्ति दिनुले पनि इलाममा आफ्नो उम्मेद्वार संसदमा छिराउन मुस्किल पर्ने रासपाले अनुमान गरिसकेको छ। पार्टीको सम्पूर्ण तागत इलाममा खर्च गरेको रासपा अन्तत खाली हात पो फर्किने हो कि? 7 स्टार फोकेका लागि राजनीति ब्युरो।